सी क्या मजा गर्ने म के मजा गर्छु हेर्नु है तपाईँहरू पनि ल यो चाहिँ भारी बोकिरहेको छ यसलाई थाहा छैन अनि म चाहिँ यसलाई अब एक किक हानेर लडाइदिनेवाला छु तपाईँहरू हेर्दै यो देख्न सक्नुहुन्छ भागु भागो भागो ल स्ट्याचु देख्नु अब मैले यसलाई स्ट्याचु बनाइदिइसकेको छु यसले लो दौडाए चप्पल हेर्नु चप्पलको हालत यसलाई स्ट्याचु हेर्नु नि स्ट्याचु क्युटी बेबी लभ अलिअलि लगाइदिनु पर्यो कुकुर तल रोकेपछि अलिअलि हेर ल सुसान तैँले मलाई नपिट है म त अलि डेर्मी किनिदिन्छु डेर्मी चप्पल हेर्नु नि चप्पल ल स्टप नपिटे चप्पल खोलिदियो त चप्पल हेर्नु चप्पल गाई मेरो गाई चप्पल के रे तान्दे तेरो बाबु चुडा ओए मलाई नघिसार आयो चप्पल ल गाई चाहिँ अब यसलाई मैले लडाइदिइसकेको छु अब यसलाई मैले एउटा डेनमिल दिनेवाला छु एउटा अम्बर टिपेर खा मेरो चाहिँ हात यस्तो छ यो अम्बर टिपेर खानु हेर नि यसलाई मैले भक्कल आइज अब फेरि हामी दुईजना दाजुभाइ मिलेर टक्क मल बोक्नेवाला छौँ